अपुरो र अपूर्ण संविधान संशोधनका लागि दबाव अभियान हो यही अपेक्षा सहित आदिवासी दिवस भव्य रूपमा मनाइएको छ। दिवसका अवसरमा आदिवासी जनजाति महासंघ सहित विभिन्न जातीय क्षेत्रीय संघ संगठनले काठमाडौँमा विविध सांस्कृतिक र्यालीको प्रदर्शन गरे। आदिवासी जनजाति अगुवाहरूले राज्यका सम्पूर्ण अङ्ग र निकायमा आदिवासी जनजातिको पूर्ण समानुपातिक प्रतिनिधित्व, मातृभाषामा उच्च शिक्षा अध्ययनको सुनिश्चितता, भूमिमाथिको अधिकार, वेशभूषाको संरक्षण लगायतका माग पूरा गर्ने अभियानका रूपमा यो दिवसले निरन्तरता पाएको बताए। आदिवासी जनजातिलाई विभेद भयो, त्यो विभेदलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। संसारभरिको आदिवासी जनजातिहरूलाई चाहिँ यो विश्व आदिवासी दिवसको चाहिँ सन्देशले चाहिँ उनीहरूको पहिचान, उनीहरूको अधिकार, उनीहरूको भाषा र संस्कृतिलाई जगेर गर्नुपर्छ भनेर चाहिँ संयुक्त राष्ट्र संघले आजभन्दा 22 वर्ष अगाडि विश्व आदिवासी दिवस घोषणा गरेको हो। विशेष गरी आदिवासी जनजातिको स्व पहिचान, स्व आर्थिक, राजनीतिक, भाषिक रूपमा विभेदमा परेको समुदाय भएको कारणले यो समुदायलाई राज्यको मूलधारामा प्रवेश गराउनको लागि चाहिँ सशक्त रूपमा सबै सम्पूर्ण मुलुकहरूले चाहिँ आदिवासीको अधिकारलाई सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले नै विश्व आदिवासी मनाउँदैछ। विभिन्न जात जातिको भाषाभाषीको आफ्नै किसिमको वेशभूषा बाजागाजा सहित आफ्नो मौलिक उपस्थिति यहाँ जनाइराख्नु भएको छ। यो भनेको चाहिँ नेपालको नेतृत्ववर्गलाई, नेपालको शासकहरूलाई, नेपालमा हामी आदिवासीहरू पनि छौँ अथवा यस्ता खालका समुदाय पनि छौँ, तपाईँहरू यसलाई पनि यहाँ पनि ध्यान आकर्षण तपाईँहरूको ध्यान केन्द्रित होस् भन्ने ढङ्गबाट यो अधिकारको मागसहित यो नेपालको आदिवासी जनजाति विश्व आदिवासी दिवसका अवसरमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले पनि मधेसी आदिवासी लगायतले उठाएका जायज माग र मुद्दा सम्बोधन गर्ने आश्वासन दिएका छन्। सरकार बन्ने बेलामा एउटा कुरा, जति बेला नेपाली काङ्ग्रेससँग साथ गुँदै सहमति भएको छ, मधेसी थारू र आदिवासी जनजातिसँग तीन मुद्दे सहमति भएको छ र के भनिएको छ भने संविधान संशोधन गरेर मधेसी थारू आदिवासी जनजातिका मागहरूलाई सम्बोधन गरिनेछ भनेर म प्रधानमन्त्री भएको छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म त आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, उत्पीडित सबै समुदायको पहिचान र अधिकारको निम्ति सबभन्दा ठुलो सङ्घर्ष र लडाइँको नेतृत्व गरेको हुनाले मैले आज घोषणा गर्छु, म प्रधानमन्त्रीको हैसियतमा छु, यो दिवस अर्को सालदेखि सरकार र आदिवासी जनजाति सङ्घ महासंघ लिएर मनाइनेछ। हामीले कोसिस गर्नु छ हाम्रो आदिवासीका जनजातिका भाषाहरूलाई, हाम्रा संस्कृतिहरूलाई, हामीले आएको परिवर्तनलाई हामीले प्राप्त गर्नुपर्ने छ र प्राप्त हुन बाँकी कुराको लागि हामीले प्रयत्न गर्नुपर्छ र यसको लागि म सबैलाई भन्दछु, संविधानमा संशोधन भएको छ, अहिले भर्खरै संविधान भइसक्यो, पहिलो संशोधन भइसकेको छ, त्यसले पनि पुगेन भने फेरि पनि संशोधन हुन सक्छ। प्रधानमन्त्री प्रचण्डले आगामी वर्षदेखि हरेक वर्ष आदिवासी जनजाति समुदाय र सरकार मिलेर विश्व आदिवासी दिवस मनाउने घोषणा मात्रै गरेनन्, आदिवासी समुदायको सांस्कृतिक प्रस्तुतिमा खुलेरै रमाए। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, हाम्रो मूल सभा कार्यक्रमको उद्घाटन सिराँती समुदायको यो धुरो बताएर उद्घाटन गरिदिनु भएको छ। 22 विश्व आदिवासी दिवस एउटा दिवसको औपचारिकता मात्रै होइन, विविध खाले सांस्कृतिक पहिचान, वेशभूषा र भाषा संरक्षणको एक अभियान पनि हो। यसर्थ राज्यले यस खाले अभियानलाई संरक्षण गर्दै विभेदरहित समाज निर्माण गर्नेतर्फ ध्यान पनि दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र राम चित्रकारका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।